एउटाको मेहनत एउटाको कमाइ दिँदाखेरि यो पर्यटकीय देशको राजधानी झकिझक्का बनाउँछु भने म एउटा भद्रकुमारी घलेको पचास पचपन्न वर्षको परिश्रम र मैले आज कमाएको त्यो सबै मैले त्यसको लागि छोड्नु पर्दाखेरि त्यसको लागि दिनु पर्दाखेरि मलाई कति चित्त दुखेको छैन मकोज खुसी हुनुहुन्छ मकोज जुन दिन माकुनेलाई बालवाटारको काण्डमा थुन्ने निर्णय हुन्छ त्यही दिन आ, आ, यो सरकार पनि सकिन्छ मा रामुमारीहरू पनि एमाले फर्किन्छन् कुनै अर्को विकल्प छैन डाक्टर साहब स्वागत छ यता टिमा ल धन्यवाद यो मिटर ब्याजको जुन विधेयक जसमा रवि लामछानी लगायतका पार्टीको एउटा उसले गर्दाखेरि दबाबबाट यो आयो भन्ने किसिमको छ यो कस्तो किसिमको विधेयक हुनसक्छ डाक्टर साहब यति धेरै आन्दोलनको भइरहेको थियो होइन यो चाहिँ मिटर ब्याजीबाट उत्पीडित भएकाहरूको कोणबाट आएको भन्ने छ चा। मैले चाहिँ मिटर ब्याज लगाउनेहरू पनि उत्तिकै पीडामा भनेर सुनेको छु अब सरकार त चाहिँ फेसिलिटन फेसिलिटेसन गर्ने निकाय हो ऊ त सर्वपक्ष हुन्छ ऊ बौद्धिकको पनि हुन्छ सेनाको पनि हुन्छ प्रहरीको पनि हुन्छ पीडितको पनि हुन्छ पीडकको पनि त हुन्छ सबैको सहजकर्ता चाहिँ सरकार हुन्छ चा। तर यहाँ चाहिँ मिटर ब्याजी बाट उत्पीडन परेकाहरूको हिसाबबाट मात्रै आएको भनेर मैले सुनेको छु अब अर्को पक्षको त्यति आइराखेको छैन जस्तो अब सहकारीको कुरा गर्दा अहिले पीडितहरूको मात्रै कुरा आइरहेछ होइन अब पीडकहरूको पनि केही कुरा होला सुधीर सुधीर बस्ने सुधीर बस्नेतको उनको भनाइ के थियो भने मलाई जेलमा लगेर कुद्यो यदि मलाई बाहिर हो भने म चाहिँ यति सम्पत्ति मसँग छ सबैको चाहिँ ऋण चुक्ता गराउन म सक्षम छु भन्थे त्यो बेला अब अहिले त जेलमा छन् कि के छन् मलाई थाहा भएन अब मिनबहादुर गुरुङ अब मिनबहादुर गुरुङलाई चाहिँ अब मिनबहादुर गुरुङले त राजस्व तिरेर रा, मालपोतमा गएर जग्गा ध्वनीसँग चाहिँ जग्गा ध्वनिलाई मूल्य चुक्ता गरेर बालवटा र हत्याको होइन त उनले तर उनलाई चाहिँ ठगिर जालसाकी आरोप लगाएर खोज्ने काम भयो अब अहिले चाहिँ किन यस्तो भन्यो भने तपाईँ भ्रष्टाचारीको पक्षमा हो क्या भन्छन् बोल्नै हुँदैन तर मैले देख्दा शाखा अधिकृत होइन प्रधानमन्त्री यसमा जिम्मेवार हुनुपर्ने हो अब त्यो शाखा अधिकृत हुँदाखेरि टिप्पणी उठाएर लै भन्यो ल्याइदियो टिप्पण टिप्पणी उठाएर भने त ल्याउनु परिहाल्यो नि त उसले त अराएको काम त तलको त गर्ने त हो त्यो उपयुक्त हो कि होइन भनेर चाहिँ छानबिन गर्नको लागि त त्यहाँ त विभिन्न तहहरू थिए नि त अब त्यो माथिल्लो तल छुँदै छुँदैन अब जब कुनै पनि चिज यसरी प्रतिशोधपूर्ण तरिकाले चाहिँ एक्सनमा जान्छ भने भोलि हाम्रो बोली पनि कसैलाई मन नपर्ला पर्दैन अनि त्यस्तो बेलामा बोलीको बोकु बनाउनु पाइन्छ मान्छेलाई त्यस कारण यहाँ चाहिँ त्यस्तो खाल त्यसैले एकजना सांसदले मैले बोलेको सुन्दै थिएँ अहिले उत्तर कोरियाको ढर चाहिँ हाबी छ हाम्रो देशमा रेन टेरर भन्यो त्यो त भोलि घरमा को कति बेला प्रहरीको पन्जाब पर्ने ऊ अब त्यो हाम्रो त्यो भद्रा घलेको चाहिँ सात रोपनीमा हान्दै कि नौरोपनिमा हान्दैछ भन्ने म सुन्छु भन्दै बरु मलाई मार्नु त्यो चाहिँ भन्ने कुरा छ यो मेरो विचारमा अब यो डोजर अगाडि जान्छ मदन भण्डारी कलेज पनि जान्छ यो हिसाब त्यो पनि जान्छ अरू पनि थियो म आफूले त मैले घुमेर हेरेको छु नि त त्यहाँबाट कार चढेर म चाहिँ कुपनडोलको वडा नम्बर बत्तिस कि पैँतिस कति त्यो त्यो नगरपालिकाको वडा कार्यालय पनि बागमतीको चाहिँ त्यो मैदानमा चाहिँ बनाएको मैले पाएँ त्यसरी चाहिँ त्यो बागमती किनार चाहिँ अतिक्रमण गरिएको छ होइन अब एकजना सचिवको मैले चाहिँ स्टेटमेन्ट सुनिरहेको थिएँ काठमाडौँ उपत्यकाको ट्वेन्टी फाइभ पर्सेन्ट सार्वजनिक जग्गा चाहिँ भूमाफियाहरूले चाहिँ हत्याइसकेको स्थिति छ अब अब भद्रा घलेको चाहिँ कति वर्ष भयो बौद्ध लकै तिस वर्ष भयो त्योभन्दा पुरानो संरचना हो हजुरलाई पनि थाहा भयो त होइन मलाई राम्रो थाहा छैन तर अब किनभने अब मान्छेको चाहिँ कुरै नगरौँ क्या भद्रकालोको कुरा नै भद्रै आउँछ नि भोलि नेपालीको कुरै गर्नुको केही अर्थ छ त मदन भण्डारी कलेजभन्दा उतापट्टि छ त्यो कलेज त अझ तर अब मदन भण्डारी कलेज पनि जान्छ यो कुरा चाहिँ पक्का हो फेरि यो पक्का कुरा हो फेरि यो जस्तो म भन्छु नि जस्तो अहिले चाहिँ भ्रष्टाचारको फाइल अगाडि बढ्दै बढ्दै यो पूर्णतः एमाले विरुद्ध लक्षित छ यो ओम्नी पनि आउँछ यति पनि आउँछ सत्तरी करोड पनि आउँछ बालवाटार पनि अझ अगाडि जान्छ भुटानी पनि अझ सम्पूर्ण जान्छ यो mm. कोही एमाले छ भने राम्रोसँग गैर जिम्मेवार बोल्दै हिँड्ने होइन पनि एक बिचरा एकदम मान्छे हो नि अहिले प्रचण्डको गुणगान गाइरहेछन् उनी भालेन शाहको गुणगान गाउँथेन उनी त्यतातिर नजाउँ अब उनी किन गुणगान गाउँथिन् भन्नेतिर विषय जान्छ त्यो त पटक्कै नजाउँ है फेरि फेरि भाइरल हुन्छ यहाँ किनभने म म आजित भइसकेँ क्या नेपालीहरू मान्छेले मान्छेले मान्छे भगवान् राक्षस हुँदैन नि मान्छे त केही गुणहरू राम्रा हुन्छन् केही गुणहरू नराम्रा हुन्छन् त्यसको समष्टि मान्छे हुन्छ मैले मान्छेलाई बुझेको यति मात्रै हो हुन। हुन। अब यहाँ चाहिँ देवत्वकरण भद्रकले भनेको चाहिँ के अरे यो गान्धीवादी हुन् गान्धी आश्रममा बसेर पढेकी हुन् फलानी हुन् मात्रै भन्यो भने ओहो भन्ने हुन्छ भद्राकले पनि त मान्छे हुन् बाबा भन्यो भने त भाटेकामा भइहाल्छ यहाँ त ज्ञानको विज्ञानको कुरा प्राज्ञिक कुरा गर्दासम्म चाहिँ तारो बनाउँछन् मान्छे स्वार्थको लागि जे पनि भनेर बोलेर हिँड्छन् हामी त्यस्तो गर्न सक्दैनौँ नि भोलि समाजले यसको के आधार हो तपाईँले के आधारमा बोल्नु भएको होला त भनेर सोध्यो भने त त्यसको आधार यो हामीले भन्न सक्नुपर्छ नि त बाल मन्दिरको पनि कुरा आइरहेको छ अहिले अब बाल भनिहाले ट्वेन्टी फाइभ पर्सेन्ट हत्याको छ क्या यिनीहरूले ट्वेन्टी फाइभ पर्सेन्ट अब बाल मन्दिर सबै यिनीहरूले गणेशमानको परिवारहरूले इत्यादि गरेर सबै के गरि सबै भनि गयो नि कुनै कुनै ऊ सिंहदरबारै गोदेको छ यिनीहरूले त्यहाँ सिङ्गोदरको पछाडिपट्टि दुई तिन सय रोपनी चाहिँ व्यक्तिले हत्याएको भन्ने कुरा छ ऊ नगरपालिकाले वडा समिति त्यहाँ ल्याउन खोज्यो त्यहीँ झगडाघासम्म बालन आउँदा यो लाइन अगाडि बढ्ला नि त बाल्यो उनको क्षमता हेर्दाखेरि मैले देख्दा त बालन शाह पछि हट्दैनन् बालन शाह चाहिँ पछि हट्दैनन् बालन शाह अगाडि जान्छन् अब म बालन शाहलाई के सुझाव गर्छु भने तिमी चाहिँ राम्रो आधारबाट अघि बढ है फेरि पछि हट्नु पर्यो भने जस्तो सुकुम्बासीमा पछि हट्ने जस्तो स्थिति भयो नर्विकमा पछि हट्ने जस्तो स्थिति भयो भनेपछि कमजोरलाई मात्रै हान्ने भन्ने देखिएको छ खालि यहाँ भत्काउने भन्ने मात्रै देखिएको छ निर्माण गर्ने भिजन देखिएको छैन त्यस कारण म उनीहरूलाई के भन्छु भने तिमीहरू चाहिँ भिजनसहित आउनु पर्यो खालि एउटा मिसन मात्रै देखियो यहाँ तोडफोड गर्ने भत्काउने इत्यादि गर्ने जनताले पनि वाइवाई गरेको देखियो किनभने अब सडक बनायो पार्किङ जस्तो हुन्छ सडक बनायो दोकान फिजाएर छन् अब फुटपाथ त दोकान गर्ने ठाउँ त होइन तर टुन्खेल आफै चाहिँ सटर लगाएको थियो त नगरपालिकाले नै लगाएको हो तर नगरपालिकाको कारणले यो व्यतिथि अगाडि गएको हो राजनीतिको कारणले यो व्यतिथि अगाडि गएको हो नि त त्यस कारण उनीहरूलाई सुध्रिने मौका दिनुपऱ्यो वैकल्पिक व्यवस्था हुनुपऱ्यो तिमीले यहाँ गएर बसो भन्नु पऱ्यो जस्तो बागमतीको सुगमुवासीको लागि माथि इन्द्रावती भने कि के अरे त्यो त्यहाँ चाहिँ उनीहरू त्यहाँ नजाने अरे जाने नजाने टाढा भयो अरे उनीहरूलाई भवन बनाएर त्यहाँ गएर भन्दा पनि नबस्ने अरे कस्ता नमुना सुकुम्बासी होइन नि त त्यो किन उनीहरू सबै राजनीतिक संरक्षित चाहिँ शरणार्थीहरू हुन्थ्योहरू सुकुम्बासीहरू हुन् तिनीहरू उनीहरूले नै भनेको छ मेरो छोरो काहीँ एउटा डाक्टर पनि पढ्दैछ कहीँ मेरो यस्तो गर्दैछ भने सुकुम्बासी भन्छ नब्बे लाख खर्च लाग्छ डाक्टर हुनको लागि एकदमै अनि नब्बे लाख खर्च गर्न सक्ने मान्छे पनि सुकुमबासी हुन्छ त कार चढेर हिँड्ने मान्छे पनि सुकुमबासी हुनसक्छ अब मैले यो भने होइन ए सुकुम्बासीको विरुद्ध यसलाई कालो मौसो लाउनुपर्छ भनिदिन्छन् यस्तो प्रश्न नसोध्नु के बाबु अलिक सजिलो सजिलो सोध्नु न यहाँटे यस्तो गा साह्रो प्रश्नको उत्तर दियो भने जवाब पनि साह्रै आउँछ शाहको कुरा गर्दा यी कुराहरू आउँछन् किरहेको छ जस्तै अहिले हिजै मात्रै निर्णय कि यो पार्किङ शुल्कका कुरा एकदमै भइरहेको रहेछ त्यसलाई निशुल्क गर्ने कुरा गरिरहेछ नि बालनी शाहको यो निर्णयहरू वास्तवमा सफल चाहिँ हुँदै जान्छ नि निशुल्क केही चिज हुँदैन त्यो हेतुका कुरा हो निशुल्क केही आउँदैन निशुल्क पनि केही आउँछ तपाईँ यो सबै काम गर्नुहुन्छ शुल्क बिना तपाईँको बिहानदेखि बेलुकासम्म शुल्क बिना केही भएको छ हातमा मोबाइल छ निशुल्क हो त्यो क्यामेरा निशुल्क हो त्यहाँभित्रको रुल नि शुल्क हो त्यहाँ काम गर्ने स्टाफ चाहिँ निशुल्क गर्छ त्यसले यो निशुल्क भनेको बेतुका कुरा हो मुख्य कुरा चाहिँ के हो भनेदेखि शुल्क लिने अनि सेवा पनि राम्रो र प्रभाव पर्दो दिने जस्तो पानी भन्नुहोस् न म चाहिँ पानीको शुल्क मात्रै तिर्छु पानी आउँदैन उल्टो पानी किनेर खान्छु अब टेलिफोन अब टेलिफोन मैले चाहिँ समयमा गएर शुल्क तिरेन भने मलाई क्षतिपूर्ति लाग्छ बिजुलीको पैसा मैले समयमा तिरिनँ भने मलाई चाहिँ दण्ड चरिमाना हुन्छ अरे उसलाई चाहिँ लाग्दैन दण्ड चरिमाना हो यो चाहिँमा म अलिकति गम्भीर हुन ध्यान आकर्षण गर्छु नि शुल्क चाहिँ केही पनि आउँछ भन्ने कुरामा निशुल्क भनौँ टोयलेट ऊ भनौँ न टोयलेट ठाउँ था, था, गयो टोयलेटमासम्म चाहिँ पाँच रुपियाँ तिरेर चाहिँ पिसा फेर्नुपर्छ अनि कुन चाहिँ ठाउँ नि शुल्क आउँछ त तर म उनीहरूलाई के भन्छु भने शुल्क ल्याऊ तर टोयलेट सफा हुनुपर्छ है साथी हो जस्तो बिरस्थल अलगै हिजो कुरा आयो मेरो मित्र हुन् मोहनबहादुर बस्नेत अस्ति उनले एउटा कार्यक्रममा भने पनि त्यहाँ चाहिँ आठ बजेदेखि सेवा सुचारू गर्ने यस्तो भयो अरे एजे होल त्यहाँको अहिले सेवा सुविधा पनि राम्रै भएको छ अरे तर टोइलेट ठिक छैन अरे फेरि अब त्यो तरले त त्यहाँ खानै सकिँदैन किनभने खान बस्यो बिरामी तल टोयलेट सम्झिन्छ त्यो त एजे होल वातावरण सुध्रेको हुनु पऱ्यो यहाँ हामी बोलेर आउँछौँ बाहिर ठस्की ठस थास्क गनायो हो हल्ला भयो भने हामी के बोल्छौँ त यहाँ ध्यान त विकसित भइहाल्छ भनेपछि पिसफुल हुनु पऱ्यो नि त भने चाहिँ अस्पतालको एजे होल अस्पताल अहिले त जाउँ उ त्यो जाउँ न हामी त्यो मेडिसिटीमा जाउँ उ त्यो यो यी निजी जुन पैसा कमाउने हराबेहरू नर्बजातिर सबै कस्ता छन् त फाइभ स्टार होटल जस्ता छन् त्यही अनुसार पैसा लिइराखेको हुन्छ तर त्यहाँ चाहिँ पैसा हुनेले मात्रै सुविधा लिन पाउने त्यसरी पैसा नहुने चाहिँ बाँच्नु पर्दैन त्यसो भने भर्खरै हिजो हाम्रा पेसल के पोखरेल के भन्ने हाम्रा मित्रै हुन् हाम्रा यता रामेछापतिरका बिचरा तिन चारचोटि अपरेसन गर्दा त्यही नर्विकमा यहाँ अन्नपूर्णमा भएन त्यसपछि मेडिसिटी गए दिवङ्गत भए भन्ने खबर चाहिँ हामीले सुन्नु पऱ्यो आज चाहिँ यदि त्यो नेता हुन्थ्यो भने कुदाएर उनीहरू चाहिँ थाइल्यान्ड अथवा सिङ्गापुर लगिहाल्थे लगिहाल्थे नि ऊ चन्द्र भण्डारी एकदम थप्कै बाँचेर आए आयो नि त अहिले त्यही ठाउँमा एउटा सर्वसाधारण पर्थ्यो भने बाँच्थ्यो त त्यसकारण चाहिँ अमरेश कुमार सिंहले त्यहाँ आवाज उठाए के भने यसरी विदेश उपचार गर्न जाने नेता उतै बस्नु यता फर्केर नआउनु यदि यता फर्केर आउने हो भनेदेखि राज्यको डिकुटीबाट सर्वसाधारणले पनि ट्रिटमेन्ट पाउनु पर्यो यो त ता। तात्विक कुरा हो तो नि त यस्तै किसिमको कुरा चाहिँ उता ज्ञानेन्द्र साई अहिले सारा ज्ञानेन्द्र साई र अमरेश कुमार लखेटी कारण के हो तत्त्व कुरा भन्यो नि त उसले तत्त्व कुरा भन्नै हुँदैन मैले पनि तत्त्व कुरा भने अब त अब अहिलेसम्म त उनीहरूले अब लखेटी त सुरु सुरुमा त हेरेस गर्न खोजाएको थिएन अहिले ज्ञानेन्द्र साईलाई किन तत्त्व कुरा भन्ने नै उनीहरू छन् नि त त्यहाँभित्र र यही भनौँ न र उनले भने ज्ञानेन्द्र साईले के भनेदेखि हिजोको जुन विधेयक पाइदियो मिटर ब्याज सम्बन्धी बिचमा चाहिँ बिचमा कसैले चाहिँ यसो तोडफोडकारी विस्फोटक इत्यादि काम गरेको रहेछ भनेदेखि यदि त्यो राजनीतिक हो भनेदेखि उन्मुक्ति दिने भन्ने चाहिँ बिचमा क्लज एउटा हालिदिएको रहेछ अब यी त्यहाँ उङ्गिरहेको त्यो थाहै पाएर पास भइसकेपछि यहाँ त यस्तो रहेछ नि एउटाले भनिदिएपछि घेर्न गयो रासो पात्या अब ज्ञानेन्द्र राईले के भन्यो भने, भने यो त राजनीतिलाई वैधता दिने चाहिँ तरिका भयो कसैले पनि चाहिँ अपराध गर्छ चा? अनि राजनीतिक सहमतिको आधारमा यो राजनीति हो भनिन्छ वास्तवमा त्यो अपराध कुरा हो अपराधजन्य कुरालाई चाहिँ फौजदारी कुरालाई चाहिँ राजनीतिसँग जोडेर रा चाहिँ उन्मुक्ति दिन हुँदैन भन्ने कुरा त ज्ञानेन्द्रै साईले उठायो त कुरा त सही हो नि त अब अमरेश कुमार अघि मैले भने उनले चाहिँ जस्तो औषधि उपचार गगन थापाको पालामा पारितै भएको छ नि त कुनै पनि व्यक्तिले चाहिँ विदेशमा उपचार गरेर चाहिँ ट्रिटमेन्ट गर्ने हो भनेदेखि उनले चाहिँ राज्यको ढुकुटीबाट कुनै पनि सेवा सुविधा लिन नियममा छ त्यो त अमरेश कुराको कुरा चाहिँ के भनेदेखि कुनै पनि कुरा नियममा छ भनेदेखि होइन त्यो चाहिँ ज्ञानेन्द्रले दुईटा नियम त्यसो भने दुईवटा नियम ल्याउँ नेताहरूलाई चाहिँ सम्पूर्ण कुरो राज्यले गर्ने कानुनै नलाग्ने लागे पनि उनीहरूको लागि बेग्लै हुने कि यो गरौँ जब कानुनी व्यवस्था हो भनेदेखि त विधिको शासनमा त कामको कानुनको नजरमा त जम्मै बराबर हुन्छ अब यो कुरा त ज्ञानेन्द्र साईले भन्यो नि त अब हामी के गरौँ अब त्यो त स्वाभाविक यो कारणले लगटेको हो अब अमरेशलाई ऊ अख्तियारमा हालिदिएको छ भन्ने पनि सोध्दैछु किन उनले भट्टाचार विरुद्धको कुरा गरे भट्टाचार विरुद्ध पनि बोल्नु हुँदैन नि त यो ठिक छ भन्नुपर्छ त्यसपछि मात्रै सबैले हाई हाई गर्छन् चारतिर अवसर पाइन्छ त्यसपछि मात्रै पाइन्छ चा। कारण चाहिँ यो जस्तै डाक्टर साहब धेरै पहिलेदेखि कुरा आयो भलानी शाह नै मेयर भइसकेपछि यो फोहोर व्यवस्थापनको कुरा हजुरले धेरैपल्ट सल्लाह सुझाव दिने कुरा हुँदा हुँदै अहिले यो साउन्ड एक गतेबाटै सिस्टोल सिस्टोलवासीले बालनजीव मलाई कि हामीलाई मारिदेऊ कि गाउँ सार्देऊ भन्ने किसिमबाट भनी ल्याइसके यसले अब के देखाउँछ एकदम सही हो त्यो काठमाडौँले उत्पादन गरेको फोहोर काठमाडौँले नै व्यवस्थापन गर्नुपर्छ काठमाडौँको फोहोरको भारी बहन गर्ने डस्टबिन चाहिँ सिस्टोल हुन सक्दैन बन्जरी डाँडो हुन सक्दैन म फोहोर पार्ने मध्येमा एउटा हुँ तथापि म उनीहरूको पक्षमा हुन्छु किनभने न्यायको पक्षमा त उभिनु पऱ्यो नि फेरि मलाई भाइरल नबनाउनु होला म आफै गएको छु सिस्टोल बन्चरे डाँडो नुवाकोट पुरै नुवाकोट जिल्लै छिर्न सकिँदैन फोहोर व्यवस्थापन <coughs> व्यवस्थापनहरू कति वर्ष भइसक्यो तिस वर्ष भइसक्यो <coughs> यो फोहोरको यो मेलम्ची जस्तो फोहोरको राजनीतिले गर्दाखेरि यो सम्बोधन नभएको यिनीहरू सक्दैन मलाई जिम्मेवारी दिन दिउन् फोहोरको म व्यवस्थापन गरिदिन्छु गर्न सकिँदैन म गरिदिन्छु त्यो नसके पनि गरिदिन्छु दुनियाँले गर्नसक्दा हामी गर्न सक्दैनौ मैले पहिले पोहोरै भनेको तिमीहरू गर्न सक्दैनौ पनि मलाई देऊ है यो काम म गरिदिन्छु दुनियाँले गर्नसक्दा हामी किन गर्न सक्दैनौँ दुनियाँले जहाज उडाउन सक्यो दुनियाँले अपरेसन गर्न सक्यो अनि हामी किन सक्दैनौँ हामी चाहिँ के बेग्लै टापुका मान्छे हौँ केही गर्न नसक्ने नाला हुन त अब हाम्रो नलेज इन्डेक्समा कहाँ हो कहाँ हो हामी छौँ तर हामी चाहिँ हुँदैछौँ नि घाँटे हामीसँग नलेज छ हामी इन्टरनेसनल्ली कम्पिट गर्न सक्छौँ हामीसँग त्यो क्षमता पनि छ त्यो हिम्मत पनि छ दिउँ नि त हामीलाई त्यो काम अब आफ्नो भाइ भतिजा राख्नाले नै यो कुरा भएको छोरी बुहारी स्वास्नी बोकेर हिँड्नाले यो भएको त हो नि योग्यता क्रम हुनु पर्दैन त्यहाँ त्यस्तो हुँदैन योग्यता प्रणाली डेमोक्रेसी भनेकै योग्यता प्रणाली हो त्यस्तो कुरामा कम्प्रोमाइज गर्नु दरबारले गरम दिने भनेर दरबारको फोहोरलाई नै उठाएर एक्सन दिएको थिएँ यो हो त वास्तवमा त्यो त्यो होइन त्यो त्यो क्षणीको त्यो प्रतिक्रिया हो त्यसरी हुँदैन फोहोर उत्पादन त कुनै पनि सहरमा फोहोर उत्पादन त हुन्छ नि त्यसलाई व्यवस्थापन गर्ने विधि के छ त यिनीहरूका चाहिँ ए भर अस्ति देखिएन हामी कुन चाहिँ एउटा वन मन्त्रालय कि कुन मन्त्रालयको पचासवटा विदेश के के सिकेर आउँछ त त्यो विदेशमा गएर त्यसले त्यस्तालाई पो लगेर चाहिँ हत्कडी लाउनु पर्नेमा ऊ मिनबहादुरको पछाडि लाएछन् उनीहरू मिनबहादुरले त ऊ दस हजार मान्छेलाई रोजगारी दिएको छ मिनबहादुरलाई उन्मुख दियो भन्ने मेरो कुरा होइन तर यो भ्रष्ट संरचना संरचनालाई दुरुपयोग गरेर र मिनबहादुर भएको छ त्यहाँ र यो गरेको राजनीतिले नै हो राजनीतिले दुरुपयोगमा जबसम्म राजनीति सुधिँदैन तबसम्म यस्ता मिनबहादुरहरू ऊ विनोद चौधरी यही बाटो यस्तै होला भनेर त्यहाँ अहिले विनोद चौधरी पनि त्यहाँ सांसद भइदिएको पछि यिनीहरूको हिम्मत हुन्थ्यो त अब अहिले माथिल्लो बाबुरामलाई पकाउन सक्छन् त यिनीहरू माकुरीलाई पकाउन सक्छन् त बिचारा शाखा अधिकृतलाई हात हालेर एकजना अनि त्यसको के अर्थ हुन्छ त उनीहरू त फाइल बोक्ने मात्रै हुन् यो कुरा फाइल सदर गर्नेको हो यो फाइल बोक्नेकै हुँदै होइन यो यो फाइल उठाउनेको बोक्ने र फाइल स टिप्पणी उठाउनेको कुरा होइन यो टिप्पणी सदर गर्नेको चाहिँ कुरा हो त्यस कारणले यो त त्यहाँबाट चाहिँ जवाफदेही बनाउनु पर्ने हुन्छ तर हामी चाहिँ उल्टो बाटो छौँ यसबाट कुनै ठिक छ प्रतिशोध एकजनालाई थुन्एलाई एकजनालाई अब अहिले ऊ आउन थाल्यो नि महराको पनि आयो त फेरि सुनका सुनकाण्ड भनेर अब आयो सुनका उन महरालाई सिद्ध्याउने कुरा होला जनार्दनलाई सिद्ध्याउने कुरा आ. होला गोकुल बाँसुरलाई सिद्ध्याउने कुरा हो यो त प्रतिशोध मात्रै हुन्छ यसरी हुँदैन त्यसो भए ढाक्सा मेन यो फोहोरको कुरा अब राजनीतिक हिसाबमा हिजो जस्तै हिजै पनि बालिन शाह सिंह गएर मन्त्रीहरूलाई अथवा निकाय सम्बन्धित निकायलाई भेटेको कुरा जसमा पनि नपत्याएको कुरा बाहिरसेको थियो फोटा देखेको थियो नि बालिन शाहले कुन उयो जानुपर्छ क्या यसमा उनलाई यसैमा समस्या पर्ने बालिन शाल मैले पहिल्यै भनेको छु त बाबु बालिन शाहले दुईवटा यसमा एउटा अल्पकालीन नीति हुनुपऱ्यो अर्को दीर्घकालीन नीति हुनुपऱ्यो अल्पकालीन अन्तर्गत सहकार्य गरेर सिस्टोलसँग सहकार्य बन्चरी डाँडासँग सहकार्य यहाँको प्रशासनिक संयन्त्रसँग सहकार्य गरेर समन्वयात्मक तरिकाले चाहिँ अल्पकालीन उपाय एउटा यो अवलम्बन गर्नुपऱ्यो अब उनी सिंहदरबारकै फोहोर दिनु भनेर चाहिँ केन्द्रीय सरकारसँग पङ्गा लिएर हिँड्छन् समन्वय त भएन नहुनेतिर चिज गयो होइन यो त स्थानीय सरकार त हो नि यो यही सरकारको स्थानीय सरकार भनेको त बालन हो स्वतन्त्र होइन नि बालन भनेको त होइन त समन्वय एउटा त्यस कारण यो सबैसँग समन्वय गरेर अल्पकालीन विधि त्यो पछि एउटा दीर्घकालीन उपाय ए दुईवटा यसमा हुन्छन् अल्पकाल उनीहरूले नै गरून् केही छैन दीर्घकालले उनीहरूको यसले भेजाले भ्याउँदैन भनेदेखि म छँदैछु म गरिदिउँला भन्दैकै छु मैले मलाई केही शुल्क पनि दिनुपर्दैन तलब पनि दिनुपर्ने के पनि दिनुपर्दैन एउटा सचिवालय दिए भइहाल्छ म एक वर्षभित्रमा यसको विकल्प खडा गरिदिन्छु खालि विदेश भ्रमण मात्रै जाने विदेश भ्रमण गरेर पैसा सिद्ध्याउने अनि त्यहाँबाट चाहिँ प्रविधि नलेज ल्याउनु पर्दैन विदेश भ्रमण एउटा नलेज पनि लिएर आउनुपर्छ म व्यक्तिगत विदेश भ्रमण गएँ यो चोटि मात्रै मैले पन्ध्रवटा मुलुक घुमेँ युरोपमा त्यसले मलाई एउटा इन्साइट दियो नि त्यसले मैले दुनियाँ देख्ने मात्रै भएन त्यसको मैले ए यस्तो पो रहेछ विश्वविद्यालय यसरी व्यवस्थित गरिदो रहेछ सडक यसरी व्यवस्थित गरिदो रहेछ बर्लिनको सडक यस्तो रहेछ युकेको सडक उस्तो रहेछ फ्रान्सको म्युजियम त्यस्तो रहेछ सारा कुरा जूहरूको चाहिँ नाजीले मारेका मान्छेहरूको चिहान गाडी कसरी खडा गरेको रहेछ सबै कुरा मेरो दिमागमा आयो नि अनि यिनीहरू चाहिँ के गर्छन् त त्यहाँ फोहोरकै कुरा छुट्याउने कुनै कुहिने नकुइने अनि मेसिन ल्याएर गर्ने भन्ने भन्दा यो मेसिन लिन पनि सक्थ्यो नेपाल यो जो त्यो मेसिन जस्तो यिनीहरू जस्तो जो पानीको जुन म्यानेजर हो मेलम्चीको पानी व्यवसायीको जुन हस्ती हो त्यो त्यही मान्छे रहेछ क्या भने चाहिँ यहाँ पनि यो फोहोरमा राजनीति मैले भने नि त फोहोर कहिल्यै पनि स्थायी समाधानतिर नलाने र चाहिँ फोहोरबाट फोहोरलाई राजनीतिको रूपमा प्रयोग गरेर एउटा वार्ड अध्यक्षले नै त्यो अङ्क मैले बिर्सेँ तर एउटा वार्ड अध्यक्षले नै फोहोर बापतको कमिसन केही नभए पचास साठी एक करोड पाउँछ अरे वर्षको एउटा वार्डले त्यसका लागि यो फोहोर यिनीहरूले पालेर राखेको नत्र भने एउटा हाइड्रोबाट चाहिँ त्यही एउटा हाइड्रो उत्पादन गर्ने एउटा मेसिन ल्याउन सक्दा फोहोर व्यवस्थापन गर्ने मेसिन ल्याउन सकिँदैन त त्यहाँ त पाहाडै छोडेर अर्को पाहाड लगेको हुन्छ त्यो हाइड्रोको उसमा अन्त मैले मलाई कस्तो मलाई चाहिँ एउटा भावना पैदा भयो क्या नुवाकोटमा मैले त्यो ठुलो भयङ्करको पा पहिलोचोटि देखेको मैले त्यो हाइड्रोको पाइप सो हेरेँ मेरो मन नै फुरुङ भयो क्या अब त्यस्तै एउटा चाहिँ यहाँ फोहोरलाई चाहिँ पुनरुत्पादन गर्ने त्यसलाई व्यवस्थित गर्ने विधि चाहिँ हामी ल्याउन सक्दैनौँ त फोहोरको राजनीति गर्नेहरूले जसरी मेलम्ची वर्षौँ रोकेर राखेर रा, पानी तस्करहरूले राजनीतिसँग मिलेर रा। जस्तो धरानको त कुरै आयो नि त विश्व ब्याङ्कको प्रोजेक्टलाई असफल पारेर त्यो त्यो ती ती भित्रका मानिसहरूले बभर्नर खडा गरेर धरानलाई काकाकुल बनाएको हो नि त अहिले च्यालेन्ज दियो कि दिएन नि तपाले त अब यो यो मेलम्चीको त अब यो मलाई लाग्छ बयालिस किलोमिटर पनि हो कि होइन जतिसुकै किलोमिटर नाइन्टी फाइभ पर्सेन्ट काम त्यति बेरै भइसकेको भन्ने कुरा थियो कसको पालामा पिएम चाहिँ ओली हुन् कि ओली नै हुन् बिना मका बेला मैले चाहिँ त्यति बेलाको पानी सचिवको एउटा स्टेटमेन्ट सुनेको थिएँ नाइन्टी फाइभ पर्सेन्ट काम भइसकेको थियो यो काम सम्पन्न होला भनेर मलाई चाहिँ अन्त सर्व गरियो भनेर रुँदै थियो त्यो मान्छे यो गरी गरिकन यिनीहरूले चाहिँ राष्ट्रलाई लुटेको हो नि mm. त त्यस कारण यिनीहरूले योजनाबद्ध चाहिँ फोर स्थायी समाधान नगरेको योजनाबद्ध मेलम्ची नल्याएको योजनाबद्ध चाहिँ जस्तो यही भनौँ न जहिले पनि यिनीहरूको पिच कहिले को, गर्छ ल भनौँ त असार ठ्याक्क असार भयो पिच पिच सुरु भइहाल्छ यो आजको कहानी हो यो पञ्चायतका पालादेखि यस्तो भएको म देखिराखेको छु जब असार लाग्यो पिच सुरु भइहाल्छ पानी परिरहेको छ पिच भइरहेको यो यो कसले गरेको होला त त्यो थाहा पाउँदैन mm. नि त यिनीहरूले त्यो भएको हुनाले यो सब योजनाबद्ध हो राष्ट्रलाई बर्बादी गर्ने यिनीहरूको यो दुराशय हो अब जनताले मूल्याङ्कन गर्नुपर्छ यिनीहरूलाई किनेर लगाउनुपर्छ र वैकल्पिक नेतृत्व निर्माण गर्नुपर्छ अर्को कुनै उपाय छैन कोही के केही भए पनि केही हुँदैन अब यहाँ यो प्रचण्डको सरकार जुन माधव नेपालहरूको गठबन्धनको कुरा आउँछ रामकुमारी झाँक्री कहीँ मिडिया भन्दैछन् अब फेरि एमाले फर्किनुपर्ने हो कि भन्ने स्थिति आयो भन्ने कुरा यस्ता व्यक्तिबाट आउँदाखेरि यो सरकार कुन अवस्थामा छ कहिलेसम्म टिक्ला होइन जुन दिन माकुनेलाई बालवाटारको काण्डमा थुन्ने निर्णय हुन्छ त्यही दिन यो सरकार पनि सकिन्छ मा रामकुमारीहरू पनि एमाले फर्किन्छन् कुनै अर्को विकल्प छैन उनले त भनेको एउटा सङ्केत उनको त छटपटाटो अपराध गरिहाले आफ्नै आमाको छातीमा लात हानिहाले एउटा मन्त्री हुनको लागि उनलाई त्यो बोल्ने कुनै नैतिक अधिकारै छैन केही नै छैन आत्मा आलोचना गरेर प्रारम्भिक कमिटीमा आउँछन् भन्ने कुरा अर्कै हो होइन भने रामकुमारीहरू त्यो बोल्ने कुनै नैतिक अधिकारै छैन खालि मैले के भनेको भने जब बालवटा किनभने उयोगेशले भनिसकेको छ बालवटाहरूकै कारणले हाम्रो पार्टी फुटेको भनेर र यो गर्नेमा माग कुनै हुन् उनले गरेको होइन होला तर चाहिँ जस्तो भनौँ तो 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 चा, चा। <laughs> <laughs> न चन्द्रदेव जोशीले आठ करोड खाएको हो त होइन होला तर त्यो त प्रक्रियाबाट आएपछि सदर गरिदिनु पर्ने हुँदो रहेछ मन्त्री फस्दो रहेछ अब माकुनीको कुरा पनि त्यही हो उनले त्यसमा फटाई गरेनन् होला उनको साधगी हेर्दाखेरि मलाई पनि हो कि भन्ने लाग्छ तर अब के गर्ने चन्द्रदेव जोशी जब पर्यो भने अनि माकुनी नपर्ने बाबुराम नपर्ने हुन्छ त जुन दिन बालवटारको फाइल माकुनीको घरमा पुग्छ त्यही दिन दसजना समाजवादी सांसदहरू आफ्नो घर फर्किन्छन् र यो सरकार फर्किन त ओलीले वेलकम गर्ने वातावरण हुनसक्छ त ओली कस्तो किसिमको व्यक्ति हुन्छ त्यो त म वेलकम गराइदिन्छु नि ओलीले गर्ने नगर्ने भनेर हुन्छ उनी घाँटी चाहिँ उनलाई नै लगेर दिने हो कि भन्ने कुरा आइसक्यो उनी पनि त अस्ति भनिदिन्छु मैले सिद्धिहाल्छु कुरा चर्चा रह्यो यो सेनाको कुरा र पहिला पहिला पनि विभिन्न खण्डमा हजुरले बेला बेला सेनाको कुरा उठिन्थ्यो कुराकानीमा <laughs> अहिले चाहिँ वृहत हिसाबमा जुन सोणिमगले विमल राईहरू जस्तो सेनाको कुरा उठाइसकेपछि अलिक चर्चा रह्यो यो सेनाको चर्चा कस्तो किसिमको मान्न सकिन्छ संसदमा गरेको छुमा उसलेको स्पिचले यहाँसम्म ल्याउँदाखेरि के देखिन्छ राष्ट्र विश्लेषणात्मक कुरा गर्दाखेरि चाहिँ अब आव यो त अब उनीहरू दुईजनाले त्यो त्यहाँ प्रस्तुत गरेको पाइयो त्यसमा चाहिँ विमला राईको चाहिँ एकदम आपत्तिजनकै थियो गैर जिम्मेवारीपूर्ण नै थियो अब दुवै चाहिँ दलसँग सम्बन्धित सांसदहरू हुन् अब दलले त्यसमा चाहिँ प्रष्ट पार्नुपर्ने कुरा बाँकी देख्छु अरू त म नाङ्गा देख्छु उनीहरूले दलको सेनाको विरुद्ध नै त्यहाँ चाहिँ बकेका छन् त्यो चाहिँ मैले देख्दा त्यो ठाउँमा उपयुक्त हुँदैन उनीहरू सांसद हुन् जिम्मेवार मान्छेहरू हुन् गैर जिम्मेवार मान्छेले जथाभावी सेनालाई गाली गरिराखेको त हामीले पाएकै हो अब जिम्मेवार मान्छेले पनि जिम्मेवार ठाउँबाट सेनालाई गाली गर्ने कुरा र विवाद उठाउने कुरा चाहिँ मैले देख्दा त्यो त्यो कुरा कुरा पनि सबैले बढी नै खतरनाक भन्ने चाहिँ अलिकति मनासिबिरहै खतरना जनतालाई थोरै होइन उनले चाहिँ गैरजी मेयर पूर्ण भने अब अब हजार कि नब्बे हजार नेपाली सेना छ त्यो सेनाको के काम छ त्यसले के गर्छ यस्तो कुरा गरेको छ अब त्यसरी गैरजी मेयर बोल्न पाइँदैन ठ्याक्कै नेपाली सेनाको सङ्ख्या कति छ हामीले एउटा अनुमान गर्नु बेग्लै कुरा भयो आम मान्छेले अनुमान गर्नु बेग्लै कुरा भयो तर परराष्ट्र मन्त्री भइसकेको व्यक्ति त्यस्तो हुने हो भने त त्यो त जिम्मेवार ठाउँ सबैभन्दा संवेदनशील ठाउँ होइन परराष्ट्र मन्त्रालय भनेको एकदमै अनि त्यो पद धारण गरिसकेको व्यक्तिले आफ्नो सेनाको बारेमा जसले हिजो आफूलाई मन्त्री हुँदा त्यत्रो सुरक्षा दियो जसले हिजो चाहिँ सशस्त्र द्वन्द्व हुँदाखेरि त्यत्रो ज्यान गुमायो अनि त्यसलाई अहिले आएर उचितको काट्ने नैतिक र राजनीतिक अधिकार विमल राईलाई कसले दियो त्यो हिसाबले मैले भनेको यो अभिव्यक्ति चाहिँ गैर जिम्मेवारीपूर्ण छ उनले चाहिँ यस खालको अभिव्यक्ति दिन पाउँदैनन् यो चाहिँ भत्सरना योग्य छ जस्तै सङ्ख्याकै हिसाबमा त कहिले कहीँ नब्बे हजार अथवा एक लाखको आँकडाका हिसाबमा आउँछ बाहिर हामीले सुनेको उनले त्यही हिसाबलाई बढी भन्ने र परराष्ट्र मन्त्री भइसक्यो भैसिसले त्यो भन्नु एउटा कुनै मान्छेले भन्छन् यो योजनाबद्ध कसैले सिकाएर उनको बलले मात्रै होइन भन्ने पनि गर्छन् यो हुनसक्छ त राजनीतिक हिसाबमा होइन होला तर त्यो ठाउँ सिकाएर बक्ने ठाउँ भइदिएन नि त दुर्भाग्य म पत्रकार भनिसकेपछि अब के गर्ने पत्रकारहरू एउटा जागिर खाए जस्तो हो पत्रकारिताको मलाई केही पनि थाहा भएन त्यस कारण मैले यस्तो बोलेँ त्यो भन्न पाइँदैन पछिल्लो चरणमा यदि कुनै स्टेटमेन्टले चाहिँ विवाद खडा गर्यो भने अहिले नै चाहिँ पत्रकारले पनि त मिनिमम कुरा त आफ्नो त हुनु पऱ्यो रिक्वायरमेन्ट मिनिमम त चाहिन्छ कुनै पनि त उनी त सांसद छिन् उनको वाञ्छनीय योग्यता चाहिँ के भने मन्त्री भइसकेकी छिन् एकदम होइन अब त्यो तहको मान्छेले नै त्यस्तो कुरा भन्दै हिँड्ने हो भने त भोलि त जसले जे पनि भन्ने भन् त त्यो हिसाबले त्यो हदमा पनि उनले जसरी त्यहाँ भनेकी छिन् त्यो आपत्तिजनक छ स्वर्णिम वाग्लेको आशय जेसुकै आशय खराब हुन पनि सक्ने भयो तर उनको अभिव्यक्तिमा चाहिँ यसलाई विचार विमर्श ल्याउनु पऱ्यो भन्ने खालको कुरा उनको देखियो चाहिँ उनख्याको आधारमा जस्तै दस हजार यो अवस्थामा बिस हजार अवस्थामा कोही भाग्ने कोही अन्तिम अवस्थामा जगडामा राख्ने भन्ने हिसाबमा यो बढी नै छ यो चाप बढी भयो मैले प्रधानमन्त्रीलाई भेटेरै आएको भनेर भोलिपल्ट फेसबुकको स्ट्याटसमा लेखेर पनि उनले यो कुरालाई दोहोऱ्याएका छन् डाक्टर साहब यो चाहिँ होइन बड अब सङ्ख्या ठुलो भयो यसलाई घटाउनुपर्छ भने स्वर्णिमवागले भन्ने कुरा चाहिँ उडन्ते खबरको रूपमा आएको थियो पछि त्यो हाउसमा उनको सुन्दाखेरि उनले त्यो भनेको होइन रहेछ <laughs> यो स्थितिले श्रीलङ्कामा पनि अप्रिय स्थिति उत्पन्न भयो त्यस कारण यसमा विचार विमर्श गर्नु पऱ्यो भन्ने धेयले म कन्डिजीवसँग नै गएर कुरा गरेँ भनेको हकमा त्यो चाहिँ एउटा कन्सिडरेबल स्टेटमेन्ट भयो मैले देख्दाखेरि भेट्ने हो भनेदेखि होइन भेटेको त उनले नै भने तर सङ्ख्या घटाउनुपर्छ भनेर चाहिँ बाहिर आएको थियो नि त उनको अभिव्यक्ति सुन्दा त्यस्तो पाइयो त्यस कारण सेनाको बारेमा डिबेटै गर्नु हुँदैन भन्ने कुरा त होइन फेरि अब विमला राईले चाहिँ अलिकति अशोभनीय तरिकाले नै भनेको पाइयो सुन्दाखेरि पनि छोटकरीमा चाहिँ के भने त्यो ठाउँ यसरी चाहिँ विवादमा ल्याउने ठाउँ र त्यो संयन्त्र विवादित बनाइने संयन्त्र होइन त्यो चाहिँ एउटा जिम्मेवार निकाय हो हामीलाई पर्दा मर्दा पर्दा हाम्रो ढाडस दिने शक्ति भनेको सेना प्रहरी शक्ति नै हो अब न्यायालय चाहिँ राजनीतिकृत भयो ब्युरोक्रेसी राजनीतिकृत भयो अब हामी देखिरहेछौँ भुटानी प्रकरणमा गृह सचिव तहको मान्छे त्यस्तो गरेर हिँड्छ हामी mm. देखिरहेछौँ त्यही तहका मानिसहरू चाहिँ बालवाटार मासेर हिँडिराखेका छन् भने त हाम्रो आफ्नो भन्नु त अब केही रहेन नि mm -hmm. खालि त्यो एउटा सेना चाहिँ अब त्यो नहोला माने मैले तर सेना छ भन्ने एउटा ढाडसले पनि कहिले काहीँ डाक्टरले तपाईँलाई के हुँदैन यो सारा मनोगत कुरा मात्रै हो तपाईँ दुरुस्त हुनुहुन्छ डाक्टरले भनिदिनु र mm -hmm. तपाईँको त खोइ यति भइसकेको छ ट्वेन्टी फाइभ पर्सेन्टभन्दा बढी सङ्क्रमित भइसक्यो खोइ तपाईँको त पाँच छ महिना मात्रै जस्तो छ भन्यो भने त्यो भए तिमी पनि भन्न सक्छ कहिले काहीँ mm -hmm. त्यस कारण जिम्मेवार मान्छेले चाहिँ छिचरो ढङ्गले बोल्न पाइँदैन mm -hmm. आम मान्छेले बोल्नु पायो उसले पनि समयमित भएर बोलिदिए त राम्रो हुन्छ तर हामी कहाँ चाहिँ आम मान्छेको त्यत्रो हुँदैन तर अब जिम्मेवार मान्छेले त जथाभावी विचार अभिव्यक्ति दिँदै हिँड्न त पाइएन अब सोडिमेलको भोलिपलको स्पष्टीकरणको एउटा स्ट्याटस हेर्ने हो भने उनको भनाइ चाहिँ अबको बाटो भनेको एकीकृत एक सुधारको एक योजना तिनवटै सुरक्षा निकाय आफैले पेस गरेर र त्यो प्रक्रियामा राजनीतिक समिति होस् भन्ने उनको चाहिँ एजेन्डा चाहिँ छ अरे भन्ने कुरा उनको लेखाइमा छ नि त यो कस्तो किसिमको त्यो अब त्यो आवश्यक छैन त्यो किनभने त्यसरी गर्ने भने हामी के भन्छौँ भने दुइटै सदन अनि प्रादेशिक संरचना र जिल्ला समन्वय समिति चारैलाई एक ठाउँमा राखेर हामी त्यहाँबाट पूर्ण संरचनाको थालनी होस् भन्ने हाम्रो चाहिँ जनताको तर्फबाट चाहिँ हामी त्यो भन्छौँ जनताको करबाट तलब सुविधा भत्ता खाएर सेनामाथि हिलो छ्याप्दै हिँड्ने तिनटै तहलाई एक ठाउँमा राखेर चाहिँ पूर्ण पुनर्संरचना गरिनुपर्छ भन्ने को हुन्छ स्वर्ण भएकोले के हैसियतले त्यो भन्दैछ नि त उनी उनीहरूको पार्टीभित्र छलफलको विषय बनाउन् त्यसलाई लिएर जनतामा जाउन् बहुमत ल्याउन् त्यसपछि पूर्ण पुनर्संरचना गरौँ द्याट इज डिफरेन्ट अहिले के हैसियतमा त्यो गर्छन् त त्यो वर्ता छ त्यो भन्न पाइँदैन किनभनेदेखि यो नेपाली सेना भनेको चाहिँ सरकारले नै बढाएको सेना हो दुई हजार अडचालिस सालतिर यसको सङ्ख्या बाहन्न हजार मात्रै थियो अब उनीहरूले गर्दै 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 अहिले चाहिँ पन्चानब्बे हजारमा पुर्यायो त्यो सेनाले बढाएको होइन आफ्नो आवश्यकताको आप लागि यिनीहरूका घरका सेक्युरिटी यिनीहरूको घर धन्दा सेनाले जुत्तासम्म पुछेको सेना जुत्ता हामी देख्यौँ त्यो त छ नि हो सेना भनेको जुत्ता पुज्ने संयन्त्र हो त्यसका लागि उनीहरूले त्यो सङ्ख्या बढाएका छन् कुरा भनौँ नै भने त यो हो नि त फ्याक्ट बरु हामी कमान्डर इन्चिफलाई यहीँबाट आह्वान गर्छौँ तपाईँले चाहिँ व्यक्तिगत काममा चाहिँ सेनालाई रोकिदिनुहोस् तुरन्त रोकिदिनुहोस् बरु त्यो आवश्यक छैन तुरन्त घरेलु मान्छे होइन नि सेना भने जुन नेता नेताको जुत्ता पुस्ने मान्छे हो सेना भने योमा पुनर्विचार गर्नु भन्न सक्यो तर पुनर्विचारै गर्ने हो भने चाहिँ सांसद सङ्ख्यामा पुनर्विचार गर्नुपर्छ ल यत्रो देशलाई तिन तिन ती सय सांसद किन चाहियो दुई दुईवटा सदन किन चाहियो प्रादेशिक संरचना किन चाहियो जिल्ला समन्वय समिति किन चाहियो सोह्रवटा विश्व आज पनि एउटालाई भिसी बनाएर भनेर मैले सुने सोह्र शोरो सोह्रवटा विश्वविद्यालय धान्न सक्छ त यो देशले चालिस चालिसवटा दूतावास धान्न सक्छौँ त हामी त्यही खराब ऋण पुगिसक्यो त्यो कसरी चाहिँ चुक्ता गर्ने भन्नेतिर चाहिँ सोनिम वाग्लेहरू चाहिँ चासो व्यक्त गरौँ न एमसिसीको बारेमा चाहिँ नेपाली जनता एकदमै सशङ्कित छन् यो सबै पनि त्यो एमसिसीलाई लक्ष्य गरेर म मचाइएको भवन okay. समेत भनिएको छ त्यसमा छलफल गरौँ न एमसिसी so, अनि यो ड्राफ्ट र सेनाको रिलेसन त यसमा परेको छ नि त यो कुरा होइन पहिला एमसिसीको ड्राफ्ट गर्ने हो भन्ने कुरा आइरहेको थियो ड्राफ्ट त यिनले के गर्ला र त्यो योजना आयोगमा अब को थियो बाबुरामको पालामा योजना आयोगमा उपाध्यक्षहरू थिए यिनीहरू बाबुराको पालामा हो र होइन जस्तो लाग्छ माओवादीले अरूलाई उपाध्यक्ष दिन्छ आफ्नै लठुवा राख्छ दिन्छ माओवादीले अर्कालाई प्रोग्राम प्रतिष्ठानमा माओवादीले अरूलाई बनाउँछ राज्ञ म त पत्याउँदिन म पत्याउँदिनँ यिनै अहिलेका हुन् कि जस्तो लाग्छ मलाई यस्तै को थियो होइन जुसुकै होस् तर एमसिसीको सन्दर्भमा यो आएको हुनसक्छ भन्ने चाहिँ नेपाली जनताले एउटा त्यस्तो आशंका पनि गरेका छन् होइन त्यतातिर पनि अब अहिले हामी नजाउँ कतातिर हामी जाउँ भने यो सेनाको सङ्ख्या बढाउने घटाउने व्यक्तिगत रूपमा सांसदहरूले त्यहाँ प्रस्तुत गर्नु चाहिँ आपत्तिजनक हुन्छ सङ्गठित रूपमा पार्टीगत रूपमा विषयगत समितिहरूले छलफल गर्छन् भने उनीहरूको क्षेत्राधिकार हो हामीले किन छलफल गरेर चाहिँ भन्न मिलेन उनीहरूले गरेको हकमा चाहिँ एमालेको यसमा भनाइ के छ चाहिँ रासोपाको यसमा भनाइ के छ त्यसपछि मात्रै हामी यसको प्रो एन्ड कन्ट्रको बारेमा छलफल गर्न सक्छौँ होइन भने सेनालाई चाहिँ छलफलको विषय बनाउनु नै मैले लेख्दा आपत्तिजनक छ त्यो गर्नु हुँदैन त्यसले गर्दा सेनाको मनोबलमा चाहिँ असर पुग्छ हामीले एउटा वित्त र सुरक्षा नीति दुवैमा संवेदनशील भएको एउटा राष्ट्रिय दलले गर्ने एउटा यही भूमिका हो भनेर पनि अन्त्य लेखेका छन् स्वन विभागले राष्ट्रिय दल अहिले भएको नाताले यो कुरा भन्न उनको आँटा आएको भन्न सकिन्छ त होइन त्यो अब रासोपाले भन्नु पऱ्यो नि त रासोपाको सेना सम्बन्धमा के छ त त्यो उनले पढेर सुनाउनु पऱ्यो नि त उनीहरूको भर्खरै सम्मेलन के भयो त्यहाँ उनीहरूले कार्यपत्र के पनि भनेको छ त्योसँग सम्बन्धित कुरा हो भनेदेखि उपयुक्त प्रक्रियाबाट उनीहरू यसमा छलफल गरून् हामीलाई केही पनि भन्नु छैन होइन भने चाहिँ सेनाको बारेमा अनट गल तथा भावी मनलाग्दो कुरा चाहिँ भन्दै हिँड्न पाइँदैन डोनाल्डो आए अब बिचमा प्रच प्रचण्ड प्रधानमन्त्री शोकमा हुँदाहुँदै आएको अवस्थामा भेटघाट पनि भयो एमसिसीका कुरा चाहिँ चा। अब भदौ पहिलो सातामा तत्काल कानुनमा लानु भन्ने हिसाबमा उनी दबाब पुनः आए भन्ने कुरा छ तर अहिलेसम्म कार्यान्वयन किन गरिन त भन्ने कुरा एउटा बहस नि लाग्छ यो एमसिसी र ऊ आउनुको बाटोलाई कसरी दिन सकिन्छ होइन अब उनी अब आफ्नो एमसिसी प्रोग्रामलाई मोनिटरिङ गर्न आयो भने त्यो म ठुलो ठाम दिन हुन पनि सक्छ मुख्य कुरा चाहिँ एमसिसी गर्ने कि नगर्ने भन्ने थियो एमसिसी भइसक्यो भित्रभित्रै एमसिसीको चाहिँ संरचनागत काम चाहिँ भइराखेको छ भनेर म सुन्छु एमसिसी भइसकेको छ हुन्छ हामीले रोकेर यो रोकिँदैन किनभने यो एमसिसी माओवादीले नै गरेको हो एकदम यहाँ हल्ला गर्छन् यताउता माओवादी के नारायण काजी भन्छन् यो गरेको त अरूले होइन नि त ठ्याक्कै यो गरेको त माओवादीले नै हो नि त यो किन हल्ला गरेर हिँड्छ गोर्खा त्यो म बुद्धै बुद्दिनँ यो त इन्टायरली माओवादीले गरेको अब अहिले माओवादीको सरकार छ उसले जे भन त्यो हुन्छ अहिले त अँ अनि अब हामीले एमसिसीको कुरा भन्नुको के अर्थ हुन्छ र मैले हिजैदेखि त्यो कुरा भने मलाई एक्लै पारेँ ए भनेर क्रान्तिकारी पल्टिन्थे मैले भने यो नभएर छोड्दैन अरू त्यसै पनि एमसिसी गर्ने पक्षमा हुन्छन् अब अलिकति क्रान्तिकारी रभाव भएको भनेको माओवादी हो यो उसले नै ल्याएको प्रस्ताव हो प्रचण्ड बाबुराम प्रधानमन्त्री हुँदा वर्षमान अर्थमन्त्री हुँदाखेरि यो प्रस्ताव आइराखेको छ अनि यसमा किन हामी डिबेट गरेँ आफ्नो छोडेन आखिरमा यसमा होइन बाबुरामले त अब अडान छोडे छोडेर भन्दा पनि माओवादीका प्रधानमन्त्री थिए हो नि यो त माओवादीको प्रोजेक्ट हो नि त वर्षमान पुन एक शब्द पनि बोलेका छैन कारण यो हो नि त अब अब बोल्ने त डिबेट परेकै समयले के देखायो त अहिले समयले त उनीहरूले भनेको कुरा सिद्ध भएन हामीले जे भनेको त्यही कुरा सिद्ध भयो त्यसकारण यो चाहिँ हावादारी कुरा गर्दै हिँड्नुको अर्थ केही पनि छैन एमसिसी चाहिँ हुन्छ कसैले रोकेर यो रोकिँदैन तर कार्यान्वयन सुरु गर्ने क्रममा यो काठमाडौँको छेउका गाउँहरूमा झडप हुने ऊ हुने अधिकरण गर्ने क्रममा समस्या चाहिँ उत्तन्न भयो झगडा गयो भने डोजर लगाएर गरिदिन्छ उनीहरूले यो एमसिसीमै त्यही कुरा छ पेलेर गरिदिन्छन् उनीहरूले त्यो नेपाल सरकारसँग ऊ फोहोर उठाउन दिन्न मेलम्ची आउन दिन्न नगरपालिकाको डोजर चलाउन दिन्न भने जस्तो होइन त्यो त्यस कारण हामीले बेलैमा यसमा बुद्धि पुर्याउनु पर्ने कुरा त्यो बेलैमा हामी चुक्यौँ अब नेतृत्वले चाहिँ सै गरेर सके त मालपानी पनि खाएको होला त्यहाँ ल्याएको छ भन्ने कुरा पनि छ कुरालाई खर्च त कर्मचारी त्यहाँ त धारै त्यही छ के भने यो एक्सनमा नजाँदासम्म जे जति खर्च हुन्छ पूर्वाधार खर्च त्यो नेपाल सरकारले बिहोर्ने भनेको छ मलाई लाग्छ पाँच लाख तल खाएर वस्तु हो त्यहाँ याकेतीमा त्यसको कार्यालय हुन्छ अब अहिले करार हुन्छ त्यस्तो कुरा म त यस्तो कुरामा बोल्दै बोल्दैन अर्थै केही छैन यो हुन्छ भइसक्यो यता जोडे चाहिँ अब स्वर्ण वागले अनि इन्डो पेसिफिक कुरा र सेनामा केही जोडिएको मान्छेले आशंका चाहिँ भयो त्यति धेरै गएर जानु स्थिति होइन यो अवस्थामा होइन क्षमता हुनाले गए हुन्छ तर चाहिँ तर्कपूर्ण र आधारभूत कुराहरू भन्नु पऱ्यो खालि स्वर्णिम भागले अनि यस्तो भनेर हुँदैन जनता त्यत्रो चाहिँ तनमुका जनताले स्वर्णिम वागलाई त्यत्रो मत दिएर पठाइसके अनि यिनीहरूले नै यत्रो मिली गरेर एमसिसी गर्नेलाई नै सरकारमा पुर्याएका छन् तपाईँ हामी यहाँ कराएर हुन्छ समयमा पो कराउनु पर्छ त समयमा सुतेर बस्ने आफ्नो पालो आउँछ कि भनेर पर्खेर बस्ने अब नारायण गाजी सबभन्दा ठुलो चाहिँ एमसिसी विरोधी होइन अब उनलाई त्यहाँ लगेकै एमसिसी कार्यान्वयन गर्न हो नारायण गाजीले एमसिसी कार्यान्वयनको कुरा आयो भनेदेखि राजीनामा दिन्छन् त त्यसो भने भोलि त्यहाँ त दिँदैन नि त अनि बेकारमा हामीले किन यसमा छलफल गर्ने केही अर्थ छैन यसको भइसकेको छ यो हुन्छ राख्छ जस्तै यो सेनाकै कुरामा चाहिँ प्रदीप पौडेलसँग उत्तर दिएर पनि लड्न सक्दैन वास्तवमा यो चाहिँदैन भनेको कुरा मन्त्रालयले आयो प्रदीप पौडेल युवा नेताहरू पनि यसरी बोल्नाले चाहिँ यसमा बढी विवादित ल्याउन किन खोजेको यसको कुराको अन्तिममा भनिदिनुहोस् त होइन अब प्रदीप पौडेलको जहाँसम्म कुरा छ प्रदीप पौडेलले एकचोटि एउटा शब्द चाहिँ उच्चारण गर्न खोजे कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चारचोटि ट्राई गर्दा पनि उनले भन्न सकेनन् त्यसो भने उनी सांसद रहन लायक छैनन् त व्यवहारबाट त छैनन् भन्ने देखिन्छ यहाँ यस्तो फाल्तु कुरै नगर्नु क्या हामी कोही नेपालमा ल्याकत भएको मान्छे त्यहाँ पुग्दैन र कोही पनि ल्याकतदार होइन त्यो हो। अब ह्युमिजिकल उनीहरूले चाहिँ दरबारको विरुद्धमा एउटा प्रोभागण्डा गरे जनयुद्ध भने लोकतन्त्र भने जनतालाई पनि हो कि भन्ने लाग्यो कति सहिद भए कतिले अङ्गभङ्ग भए कतिले अनेक किसिमका प्रताडाना बेहरले फाइदा लिने बेलामा चाहिँ उनले ड्याम ड्याम पारिवारिक रूपमा लिदिए त्यसो भएको हुनाले प्रदेप पौडेलले अब के बुझेर त्यो भनेका छन् के कारणले यो कुरा विषयवस्तु बनाइयो म त्यतातिर जान चाहन्न त्यो उनीहरूकै विषय हो खालि म के भन्छु भने सेनालाई विषय बनाएर चाहिँ डिबेटको रूपमा बाहिर ल्याउनु उचित हुँदैन उनीहरूलाई चाहिँ सेना भन्ने कुरा उसको सेनाको इच्छाले सेनामा गएको हो रौ ए सरकारले लगेको हो किन लगेको भने माओवादीलाई मार्न लगेको होइन एकदम हो त अनि त्यो बेला चाहिँ हजार एघार सय चाहिँ सेनाहरूले त्यति बेला ज्यान गुमाएको छ त्यसरी नै प्रहरीले ज्यान गुमाएको छ अनि अहिले आएर अनि तपाईँ दाइनिदेब्री गर्न पाउनुहुन्छ हिजो लड्ने बेलामा के मान्छेहरू चाहिँ मलाई अचम्म लाग्छ क्या ठिक छ सङ्ख्या ठुलो भयो भने होइन दस वर्ष दरबन्दी नथप्नु डाक्टरहरूको त तिस वर्षदेखि दरबन्दी थपेको रहेन छ नि त अस्ति मैले त्यही सेतो कोटमा बोल्दाखेरि मैले तथ्याङ्क पल्टाउँदाखेरि त्यस्तो देखेँ तिस वर्षदेखि डाक्टरको दरबन्दी नै थपेका छैन त्यसरी नै भविष्यमा सेनाको सशस्त्रको दरबन्दी नथप्नु दस वर्षपछि साइजमा आइहाल्छ सिधिहाल्यो नि अहिले के सेनालाई चाहिँ अपमानित गर्न पाइन्छ त ऊ रहरले उसको चाहनाले त्यहाँ सेनामा जागिर खान गएको हो र सरकारले उसलाई त ल आइज लड तालिम माओवादीलाई गोत्नुपर्छ भनेर लगेको होइन एकदम अनि अहिले चाहिँ काम फत्ते भइसकेपछि सेना चाहिँदैन भन्ने नैतिक अधिकार हामीलाई हुन्छ र जहाँसम्म सानो ठुलोको कुरा छ मैले भने ठुलो भनेको हामीलाई अहिले हाउस भएको छ र तिन सयको हामीलाई हाउस किन चाहियो त्यही पनि दुईवटा हाउस छ चा, किन चाहियो एउटै हाउस काफी छ त यहाँ त्यसलाई घटाएर फिफ्टी पर्सेन्टमा पर ल्याउनुपर्छ अनि कति खर्च चाहियो त यहीँ भइहाल्यो चालिसवटा दूतावास घटाएर बिसमा ल्याउनुपर्छ सोह्रवटा विश्वविद्यालयसम्म भी घटाएर तिनमा लैजानुपर्छ प्रादेशिक संरचनालाई स्थगन गरिदिनुपर्छ सेनाको कुरा त हजुर सिमानामा प्रायः सबै नेपालका सिनामा पुगिसक्नु भएको छ नि सेनाको अवस्था वास्तवमा काम चाहिँ कस्तो छ यो अझैलाई सुधार चाहिँ पर्ने देखिन्छ त्यो जस्तो राजनीतिको काम कस्तो देखिन्छ पत्रकारहरूको कस्तो छ बाह्रबाही कस्ता छन् बौद्धिक कस्ता छन् नागरिक समाज कस्तो छ सेना पनि त्यस्तै छ सेना मात्रै छुट्टै तपाईँले भने जस्तो पर्ने निर्देशन त सरकारकै हुन्छ होला बे, बेकार यतातिर बेकारमा बेकारमा भाइरल हुन्छ यो कुरै <laughs> के नगरौँ केही अर्थ छैन क्या किनभने सेना पनि सिभिल मिलिट्री रिलेसनमा सेना पनि संवेदनशील छैन आफ्ना आप मान्छे वरिपरि भेला भेटघाट भेल गर्छ भोज भतेर गर्छ इत्यादि गर्छ मुज मस्ती गर्छ सबै कुरा गर्छ किन राजनीतिको बायो प्रोड्दा सेना भनेको र सेना मात्रै अलग हुन्छ त भने नि त्यो त कुनै आउँदैन इन्टरनेसनल्ली नेपाली सेनाको भूमिका हेर्दाखेरि उनीहरू डिसिप्लिन अब्बल र चाहिँ राम्रा सेना भन्ने कुरा उनीहरूले पुष्टि गरेका छन् त्यो अनुसार चाहिँ शान्ति सेना गएकोले करोडौँ रकम पनि यहाँ ल्याएको पनि छ यसबाट चाहिँ उनीहरू अनुशासित सेना भन्ने कुरा देखिन्छ तर आफ्नै परमाधिपतिलाई कुत्ता मारे जस्तो मार्दाखेरि चुई नगर्ने सेना भनेपछि यसबारेमा बोल्नु आवश्यक छ त भोलि हामी न बोरामा हालेर चाहिँ भाटे कारवाही गरिदियो भने तपाईँ ग्यारेन्टी गर्नुहुन्छ यतातिर जाँदैन अब यो यतातिर छोडेर यतापट्टि जुन रासोपामा यी कुराको विवादले रवि र सोडिङको चाहिँ अब फ्याक हुने भन्ने मान्छे हल्ला यो सम्भावना चाहिँ हुन्छ यस्तो होइन म त्यस्तो सस्तो कुरामा बोल्नै चाहन्न यिनीहरू मैले भने यत्रो जनयुद्ध लडेर आएको त यस्ता निस्केँ यत्रो लोकतन्त्रमा को लागि लडेका बाल किन्न खाँड त त्यस्ता निस्के नेपाल सरकारको गृह सचिव त त्यस्तो निस्क्यो mm. अब अहिले सोर्णिमले रवि लामिन्छ कुरा गर्नु त तपाईँहरू बेला भएको छ नि त्यो कुरा गर्ने गरौँला दुई चार वर्षपछि अहिले उनीहरूको विषयमा कुरा गर्ने समय नै आएको छैन उनीहरू न्यु कमर हुन् दे आर ट्राइङ दे आर रियाक्सन किनभने पोलिटिक्स यो नेतृत्वले बिगार्यो यो यिनीहरूलाई रासोपा अथवा अर्को होइन उनीहरूले यिनीहरूलाई हराउन चाहेको त्यति हो तर त्यो नै कता हो कता भन्ने कुरा त छैन त्यो त किनभने परपीडा हो तपाईँसँग रिस उठ्यो अनि मैले यस्तो गरिदिएँ पोइको रिसले सौताको रिसले कोहीको नाक काट्ने कि कुनि के भन्छन् नि त्यसको त त्यो त खालि रियाक्सन मात्रै भन्छ किनभने सौताले लोग्ने खुसी थियो रिस उठ्यो अनि आफूलाई जे लाग्थ्यो एउटा गलत अभिप्राय गरेँ भने तर त्यसको त औचित्य हुँदैन नि त त्यस कारणले यो रासोपा भन्ने अरू भन्ने खालि रियाक्सन मात्रै स्वर्णिमबागले भन्नु सोर्णिम बागलेको तनवमा चुनाव पर्ने त्यस्तो के राजनीतिक लगानी थियो र के थियो अनि हामीले यो भने रवि लामिजानालाई यसो गर्ने भनिहाल्छन् टु गरिहाल्छन् भोलि बोल्दै हुँदैन अनि किन त्यो कोपमा पर्ने हामी यिनीहरू एउटै ड्याङ्कका मुलाउनु यिनीहरूमा केही पनि फरक छैन फरक परेछ भनेदेखि त्यो बेला उच्च मूल्याङ्कन र बेग्लै दृष्टिकोण ल्याउला होइन भने अहिले उनीहरू रियाक्सन हो नर्को साम्पाङ भने पनि रियाक्सन हो बालेन शाह भने पनि रियाक्सन हो रवि लामिन छाने भने पनि रिया किनभने पम्फा भुसालको चर्तिकालालाई देखेर ओनसरी घरतीको चर्तिकालालाई देखेर उनीहरूलाई नराइकन भएको थिएन नेपाली जनतालाई को आउने भन्ने कुरासँग उनीहरूलाई सरकार थिएन जो उनीहरू हार्नै पर्छ भन्ने मात्रै त्यो हारेका मात्रै हो जसमा र सुविधा आइदियो बास उनीहरू आइपुगे यति हो अहिलेलाई अब राम्रो काम भोलि उनीहरूले गरे भने त्यो दिन भनौँला जस्तो एउटा संवेदनै दिनेमा कस्तो भन्ने तो टाइम चोइस गर्न जान्दिरहेने छिन् अर्की कसरी बिहा गर्ने र बिहा के हो भन्ने दृष्टिकोण पनि सही बोक्ति रहेनछििन् अब उनीहरूको त त्यहाँबाट ल्याक देखिहाल्यो नि त अब हामीले यो भनौँ हामीलाई नै भोलि टु गरेर दुर्गा पर्चय बनाइदिन्छ किन टेन्सन गराउनुहुन्छ बाबु अलिकति